साथीहरु अहिले जुन स्क्रिनमा तपाईले देखिरहनु भएको छ यदि तपाईहरु पनि यस्तै किसिमको भिडियो एडिट गरेर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियो मार्फत म तपाईहरुलाई यस्तो भिडियो कसरी एडिट गर्न सकिन्छ भनेर सजिलो तरिकाले सिकाउने छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानल नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको मैले ट्युटोरियल लिएर आउँछु भने सबैभन्दा पहिला तपाईकोमा पुग्ने छ। यस्तो खालको भिडियो एडिटिङ चाहिँ हामी अलाइट मोसन एप्लिकेसनबाट गर्न गइरहेका छौं। अलाइट मोसन एप्लिकेसनलाई ओपन गर्नु होला। यसको लागि तपाईले नेट अन गर्नुपर्ने हुन्छ। यहाँ प्लसको आइकन देख्नु भएको छ, प्लसको आइकनलाई टच गर्नु होला। 9:16 लाई सिलेक्ट गरिदिनु होला। क्रिएट प्रोजेक्टमा जानु होला र ओके गर्नु होला। प्लसको आइकन देख्नु भएको छ, यहाँ टच गर्नु होला। मिडियामा जानु होला। मिडियामा गएर तपाईले चाहेको भिडियोलाई एड गर्नु होला। अहिले हाम्रो अलाइट मोसन एप्लिकेसनमा भिडियो इनपुट भइसकेको छ। अब हामीले यो भिडियोमा ब्राउन इफेक्ट लगाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले जस्ट भिडियोलाई टच गर्नु होला। इफेक्ट भन्ने आइकन देख्न सक्नुहुनेछ, यसलाई टच गरिदिनु होला। त्यसपछि एड इफेक्टमा जानु होला। माथि सर्च बारमा जानु होला। सर्च बारमा गएर तपाईले च्यानल रिम्याप भनेर सर्च गर्नु होला। च्यानल रिम्याप तपाईले दुईवटा देख्न सक्नुहुनेछ। एचएसबी लाई सिलेक्ट गर्नु होला र यो स्ट्यान्डर्ड सेटिङको प्लसको आइकनमा गएर एड गरिदिनु होला। त्यसपछि तपाईहरुले किबोर्डमा ए देख्न सक्नुहुन्छ। यो ए आइकनलाई तपाईहरुले जस्ट टच गरिदिनु होला। अहिले हाम्रो भिडियोमा अलि भए पनि ब्राउन इफेक्ट आइसकेको छ। त्यसपछि तपाईहरुले यो एरोलाई प्रेस गरेर ब्याक गर्नु होला। फेरि इफेक्टमा जानु होला। एड इफेक्टमा जानु होला। यहाँ सर्च बारमा गएर सेचुरेसन एन्ड भाइब्रेन्स भनेर सर्च गर्नु होला। अहिले सेचुरेसन एन्ड भाइब्रेन्स इफेक्ट यहाँ देख्न सक्छौं। जस्ट यसलाई सिलेक्ट गरेर स्ट्यान्डर्ड सेटिङलाई ओके गरिदिनु होला। त्यसपछि हामीले सेचुरेसन एन्ड भाइब्रेन्सको केही भ्यालुलेसनहरु एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ राइट साइडमा 3 डट देख्न सक्नुहुनेछ, जस्ट यहाँ क्लिक गरिदिनु होला। सेचुरेसन तपाईहरुले -6.0 अथवा माथि बढाएर भिडियो अनुसार राख्न सक्नुहुनेछ। त्यसपछि भाइब्रेन्स तपाईहरुले आफ्नो हिसाबले म्यानेज गर्नुला। म 1.52 राख्दछु। यति गरेर यो ब्याक बटनलाई प्रेस गरेर ब्याक जानु होला। अब हामीले यसमा ग्रीन कलरको एउटा शेपलाई एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यहाँ गएर टच गर्नु होला। यसलाई टच गरेपछि यहाँ प्लसको आइकन देख्न सक्नुहुनेछ, यसलाई टच गर्नु होला। एउटा शेपलाई सिलेक्ट गरिदिनु होला र यसलाई तपाईले स्क्रिनमा फिट गर्नु होला। त्यसपछि यहाँ कलर एन्ड फिल भन्ने अप्सन देख्न सक्नुहुनेछ, यसलाई टच गर्नु होला र यसको कलर चाहिँ तपाईले ग्रीन गरिदिनु होला। अब हामीले भिडियोमा ग्रीन कलरको एउटा ओभरलेलाई एड गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ गएर टच गर्नु होला। यसरी टच गरेपछि यहाँ प्लसको आइकन देख्न सक्नेछ, यसलाई टच गरिदिनु होला। यहाँ विभिन्न खाले शेपहरु देख्न सक्नुहुनेछ, जस्ट यो शेपलाई सिलेक्ट गरिदिनु होला। सिलेक्ट गरेर यसलाई तपाईले ड्र्याग गरेर फुल स्क्रिन गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ गएर कलर एन्ड फिल भन्ने अप्सन देख्न सक्नुहुनेछ, जस्ट यसलाई टच गर्नु होला। ग्रीन कलरलाई सिलेक्ट गरिदिनु होला। त्यसपछि तपाईहरुले ब्याक जानु होला। ब्याक गरेर ब्लेन्डिङको यहाँ अप्सन देख्न सक्नुहुन्छ, ब्लेन्डिङ एन्ड ओपेसिटी, यसलाई टच गर्नु होला। टच गरेर स्क्रल डाउन गर्नु होला। स्क्रल डाउन गरेर डिफेन्समा गएर जस्ट टच गरिदिनु होला र सस्पेक्टलाई गएर सिलेक्ट गरिदिनु होला। त्यसपछि तपाईहरु फेरि यो एरोलाई प्रेस गरेर ब्याक जानु होला। ब्याक गइसकेपछि फेरि इफेक्टमा आउनु होला। इफेक्टमा गएर तपाईहरु एड इफेक्टमा जानु होला। त्यसपछि यहाँ सर्च बारमा जानु होला। कपी ब्याकग्राउन्ड भनेर सर्च गर्नु होला। यहाँ हामीले कपी ब्याकग्राउन्ड इफेक्टलाई देख्न सक्छौं, यसलाई टच गरेर स्ट्यान्डर्ड सेटिङलाई ओके गरिदिनु होला। त्यसपछि यो एरोलाई प्रेस गरेर फेरि ब्याक जानु होला। फेरि तपाईहरु इफेक्टमै जानु होला। इफेक्टमा गएर एड इफेक्टमै जानु होला। सर्च बारमा जानु होला। सर्च बारमा गएर तपाईले गाउसिङ ब्लर भनेर सर्च गर्नु होला। गाउसिङ ब्लर इफेक्ट हामी देख्न सक्छौं, यसलाई पनि सिलेक्ट गरिदिनु होला र यो स्ट्यान्डर्ड सेटिङमा गएर
एप्लाई गरिदिनु होला। अब तपाईले गाउसिङ ब्लरको केही भ्यालुलेसनलाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि यो 3 लाइनमा आउनु होला। 3 लाइनमा टच गरेर गाउसिङ ब्लरको भ्यालुलेसन तपाईहरुले केही चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि अब प्लस माइनस कसरी एडजस्ट गर्दा तपाईहरुलाई ठीक लाग्छ भिडियो अनुसार तपाईले ठीक गर्नु होला। म अहिले 20.67 राख्न गइरहेको छु। 15 राख्दिन्छु अहिले। ल ठिकै छ। त्यसपछि यो ब्याक एरोलाई प्रेस गरेर ब्याक जानु होला। फेरि इफेक्टमा जानु होला। इफेक्टमा गइसकेपछि एड इफेक्टमा जानु होला। सर्च बारमा जानु होला। सर्च बारमा गएर एक्सपोजर गामा भनेर सर्च गर्नु होला। EX टाइप गर्नु होला। एक्सपोजर गामा आउनेछ। एक्सपोजर गामा इफेक्ट आइसकेको छ। यसलाई पनि एड गरिदिनु होला र एड गरेर स्ट्यान्डर्ड सेटिङमा गएर ओके गरिदिनु होला। अब तपाईहरुले एक्सपोजर गामाको भ्यालुलेसनलाई पनि चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरु यहाँ 3 डटमा जानु होला। 3 लाइनमा गएर एक्सपोजरको भ्यालु तपाईले -1.012 राख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरु यो ब्याक बटमलाई प्रेस गरेर ब्याक आउनु होला। अब हामीले यो भिडियोमा व्हाइट कलरको एउटा ओभरलेलाई एड गर्नुपर्ने हुन्छ। त्यसको लागि जस्ट तपाईहरु यहाँ गएर टच गर्नु होला। यसरी टच गरिसकेपछि प्लसको आइकन देख्न सक्नुहुनेछ। यसलाई टच गर्नु होला। यहाँबाट एउटा कुनै पनि आकारलाई तपाईहरुले सिलेक्ट गर्नु होला र फुल स्क्रिन गर्नु होला। त्यसपछि कलर एन्ड फिलमा आउनु होला। व्हाइट कलरलाई सिलेक्ट गरिदिनु होला। अब तपाईहरु यो ब्याक बटमलाई प्रेस गरेर ब्याक जानु होला। ब्रान्डिङको अप्सन देख्न सक्नुहुन्छ। यहाँ जानु होला। यहाँ गएर तपाईहरु तल जानु होला। कन्ट्रास्टमा क्लिक गर्नु होला। कन्ट्रास्टमा क्लिक गरिसकेपछि लास्टमा ओभरले रहेको छ। ओभरलेलाई क्लिक गरिदिनु होला। त्यसपछि यो एरोलाई प्रेस गरेर ब्याक जानु होला। यो इफेक्टमा जानु होला। इफेक्टमा गएर एड इफेक्टमा जानु होला। सर्च बारमा जानु होला। गाउसिङ ब्लर भनेर सर्च गर्नु होला र इफेक्टलाई एड गरेर स्ट्यान्डर्ड सेटिङलाई ओके गरिदिनु होला। त्यसपछि तपाईहरुले गाउसिङ ब्लरको भ्यालुलेसनलाई पनि केही चेन्ज गर्नुपर्ने हुन्छ। तपाईहरुले यसको भ्यालुलेसनलाई बढाएर 730 समथिङ 3040 राख्न सक्नुहुनेछ। म यहाँ 735 राख्न गइरहेको छु। त्यसपछि तपाईहरु यो एरो प्रेस गरेर ब्याक जानु होला। यहाँ प्रेस गर्नु होला। राउन्ड 1 भन्ने यो तल्लो लाइन छ। तल्लो लाइनलाई गएर प्रेस गर्नु होला। तल्लो लाइनलाई प्रेस गरेर इफेक्टमा जानु होला। त्यसपछि एक्सपोजर गामामा जानु होला। एक्सपोजर तपाईहरुले यसलाई पनि हल्का बढाएर अथवा घटाएर एडजस्ट गर्नुपर्ने हुन्छ। -89 92 समथिङ कसरी ठीक लाग्छ तपाईहरुले माथि हेरेर आफ्नो भिडियोको क्वालिटी अनुसार एडजस्ट गर्नु होला। त्यसपछि गामालाई सिलेक्ट गर्नु होला। गामालाई पनि तपाईले आफ्नो हिसाबले तपाईलाई फोटोलाई कतिको बढाउन मन लाग्छ त्यो अनुसार तपाईले एडजस्ट गर्दाखेरि चाहिँ एकदम बेटर हुन्छ। अब हामीले यो भिडियोमा स्नो ओभरलेलाई एड गर्नुपर्ने हुन्छ। त्यसको लागि यो एरोलाई प्रेस गरेर ब्याक जानु होला। त्यसपछि यहाँ टच गरेर ब्याक जानु होला। त्यसपछि यो प्लस आइकन आउँछ। यहाँ क्लिक गर्नु होला। मिडियामा जानु होला। मिडियामा गएर यो भिडियोलाई सिलेक्ट गर्नु होला। यो भिडियोको लिंक म यही भिडियोको डिस्क्रिप्सनमा राखिदिने छु। त्यहाँबाट तपाईले डाउनलोड गर्नु होला र यसलाई प्रयोग गर्नु होला। अब त्यसपछि तपाईले यो भिडियोलाई टच गर्नु होला। यहाँ टच गरेपछि यो 3 लाइन देख्न सक्नुहुन्छ माथि। यो 3 लाइनमा टच गर्नु होला। 3 लाइनलाई टच गरेर फिल कम्पोजिसन एरियालाई तपाईले सिलेक्ट गर्नु होला। अब यो सम्पूर्ण एरियामा कभर भइसकेको छ। त्यसपछि यो ब्लेन्डिङ एन्ड ओपेसिटी भन्ने अप्सनमा आउनु होला। त्यसपछि यो लाइटिङ भन्ने देख्न सक्नुहुन्छ। यहाँ गएर टच गर्नु होला र स्क्रिन भन्ने अप्सन देख्नुहुन्छ। यहाँ गएर टच गरिदिनु होला। त्यसपछि साथीहरु यो साइडको एरोलाई प्रेस गर्नु होला। प्रेस गरेर ब्याक आउनु होला। ब्याक आएपछि यो खाली ठाउँमा एकचोटी प्रेस गरिदिनु होला। यस्तो खालको इन्टरफेस आउँछ। तपाईले त्यसपछि सेकेन्ड लाइनलाई लङ प्रेस गर्नु होला। थर्ड लाइनलाई लङ प्रेस गर्नु होला। यसरी प्रेस गरेपछि सिलेक्ट हुन्छ। अब तपाईहरु स्क्रल गरेर भिडियोको अन्तिम पार्टमा जानु होला। यसरी अन्तिम पार्टमा आइसकेपछि अब तपाईले यहाँ यो एरो देख्न सक्नुहुन्छ। जस्ट यसलाई क्लिक गरिदिनु होला। सम्पूर्ण भिडियोमा इफेक्ट एप्लाई
भइसकेको छ। अब तपाईहरुले यहाँ ओभरलेको केही पार्ट चाहिँ अलिकति बढी भएको कारणले गर्दाखेरि स्प्लिट गरेर यसलाई फाल्नुपर्ने हुन्छ। त्यसको लागि ओभरलेलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँ तपाईहरुले स्प्लिटको अप्सन देख्न सक्नुहुनेछ। यहाँ गएर टच गरिदिनु होला, स्प्लिट भएर जानेछ। त्यसपछि तपाईहरु यो एरोलाई प्रेस गरेर ब्याक जानु होला। ब्याक गइसकेपछि यहाँ तपाईले एक्सपोर्टिङ बटन देख्न सक्नुहुन्छ। यसलाई प्रेस गरेर भिडियोलाई सिलेक्ट गर्नु होला। भिडियोलाई सिलेक्ट गरेर एक्सपोर्टमा ओके गरिदिनु होला। तपाईहरुले केही समय यसलाई वेट गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो भिडियो एक्सपोर्टिङ भएर जानेछ। साथीहरु यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने साथीहरुलाई पनि शेयर गर्नु होला। साथीहरुलाई शेयर गर्नु होला र अहिलेसम्म हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नै भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गरिदिनु होला र आगामी दिनहरुमा कस्तो किसिमको भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा राखिदिनु होला। यति गरिसकेपछि तपाईले यो सेभको अप्सन देख्नु भएको छ। यहाँ गएर सेभ गरिदिनु होला। तपाईको भिडियो ग्यालरीमा गएर सेभ भइसकेको छ। अब तपाईहरुले जब चाहनुहुन्छ आफ्नो टिकटकमा यसलाई प्रयोग गर्न सक्नुहुनेछ। नेक्स्ट भिडियोमा आउने बाचाका साथ अहिलेलाई बाइ बाइ।